हेलो र नमस्ते, म प्रतिमा। केही समय अगाडि चाहिँ हामी ग्याजेट बाइटको टिम मिलेर 40,000 मुनिको बेस्ट फोन्सहरूको बारेमा भिडियो निकालेका थियौँ र आजको यस भिडियोमा चाहिँ म नेपाली बजारमा पाइने 30,000 मुनिको उत्कृष्ट फोनहरूको बारेमा डिस्कस गर्नेछु। लास्ट मन्थमा चाहिँ यो 30,000को प्राइस रेन्जमा स्यामसङ अनि रियलमी र Xiaomi जस्तो ब्रान्डहरूबाट धेरै लन्चेस पनि भएको थियो, जसले गर्दा चाहिँ कुन लिने भनेर तपाईँहरू अन्योलमा हुनुहुन्छ होला। त्यसैले यो भिडियोमा हामीले सबै फोनहरू चाहिँ पर्सनली टेस्ट गरेर तिनीहरूको राम्रो र नराम्रो पक्षहरू प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। तर त्योभन्दा अगाडि चाहिँ अ बिग साउट आउट टु आजको यो भिडियोको स्पोन्सर वर्ल्डलिङ्क। वर्ल्डलिङ्कले चाहिँ आफ्नो ग्राहकहरूको सुविधा र डिमान्डलाई मध्यनजर गर्दै हालसालै आफ्नो 200 MBPS को प्याकेजलाई सब्सिडाइज रेटमा इन्ट्रोड्युस गरेको छ, जस अन्तर्गत यदि तपाईँले यो प्लानलाई 3 महिना वा सोभन्दा बढी टाइम पिरियडलाई सब्सक्राइब गर्नुहुन्छ भने तपाईँहरूले 4,000 भन्दा बेसी मूल्य पर्ने डुअल ब्यान्ड राउटर सित्तैमा पाउनुहुनेछ। फ्री डुअल ब्यान्ड राउटर चाहिँ पहिला एनुअल सब्सक्रिप्सनमा मात्रै थियो, तर अहिले चाहिँ तपाईँले यो 3 महिनाको प्याकेजमा पनि फ्रीमा नै पाउनुहुन्छ, विच आई थिङ्क इज अ भेरी गुड डिल। त्यस्तै आफ्नो आफ्टर सेल्स सर्भिसलाई पनि अझै सुदृढ र भरपर्दो बनाउन चाहिँ कम्पनीले तुरुन्तै सर्भिस ल्याएको छ, जहाँ यदि तपाईँको इन्टरनेट सर्भिसमा प्रब्लम आएर 2 घन्टाभित्र सर्भिस रिस्टोर भएन भने वर्ल्डलिङ्कले 2 दिनको इन्टरनेट चाहिँ फ्रीमै उपलब्ध गराउनेछ। यो सँगसँगै वर्ल्डलिङ्कले आफ्नो नयाँ युजर्सलाई 5वटासम्म डिभाइसमा फ्री वाइफाई मोबिलिटी सर्भिस पनि दिइरहेको छ। यो अफरसँग सम्बन्धित अरू डिटेल्स चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, सो बी स्योर टु चेक द्याट आउट। ओके, आजको यो बाई गाइड भिडियो सुरु गरौँ स्यामसङको Galaxy A23 फोनबाट। स्यामसङ नेपालको 2022 लाइनअपमध्ये यो सबैभन्दा सस्तो स्यामसङ फोन हो र यसको मेन सेलिङ पोइन्ट भनेको चाहिँ यसको ब्याट्री लाइफ हो। हामीले A23 टेस्ट गर्दाखेरि एभरेजमा 7 देखि 8 घन्टाको स्क्रिन अन टाइम यो फोनले दिएको थियो, जुन चाहिँ नर्मल युसेजमा चाहिँ सजिलै 2 दिनसम्म टिक्न सक्छ। यस्तो राम्रो ब्याट्री लाइफ हुनुमा चाहिँ यो फोनमा युज भएको स्न्यापड्रागन 680 चिपसेटको ठुलो हात छ, जुन चाहिँ 6nm को पावर एफिसिएन्ट नोडमा बनेको हो। यसै कारण चाहिँ यो चिपसेट धेरै नै पपुलर भएको छ आजकल यो प्राइस रेन्जमा चाहिँ। स्यामसङको Galaxy A23 को अर्को पोजिटिभ एस्पेक्ट भनेको चाहिँ यसको सफ्टवेयर हो। प्रायः जसो यो प्राइसमा चाहिँ लेटेस्ट एन्ड्रोइड 12 मा रन हुने फोनहरू निकै कम हुन्छ, तर A23 मा चाहिँ यु गेट एन्ड्रोइड 12 आउट अफ द बक्स र स्यामसङले चाहिँ यसमा 2 वर्षको एन्ड्रोइड अपडेट र 4 वर्षको सिक्योरिटी प्याचेस पनि दिने प्रमिस गरेको छ, जुन चाहिँ यहाँ अरू ब्रान्ड्सहरूले दिँदैनन्। ओके, अब ब्याट्री र सफ्टवेयर बाहेक अरू कुरामा भने चाहिँ फेरि A23 अलिकति चुकेको नै भन्नुपर्छ, किनभने यसमा भएको TFT LCD डिस्प्ले र इभन क्यामेरा चाहिँ स्यामसङको गत वर्षको A22 फोनभन्दा कमजोर भएको पाउनुहुन्छ र त्यसै कारणले गर्दा यो फोन चाहिँ हाम्रो ऱ्याङ्किङमा 6th पोजिसनमा परेको छ। ओके, अब 5th पोजिसनमा रहेको छ रियलमीको 9i र यसको स्पेक्स चाहिँ Galaxy A23 जस्तै नै छ, तर इट कम्स एट ए स्लाइटली चिपर प्राइस। यहाँ चाहिँ तपाईँले सेम 6nm को प्रोसेसर पाउनुहुन्छ, सो ब्याट्री लाइफ चाहिँ उस्तै नै छ। तर रियलमी 9i को बक्सभित्र चाहिँ 33 वाटको फास्ट चार्जर तपाईँहरूले पाउनुहुन्छ भने स्यामसङले चाहिँ 15 वाटको मात्र चार्जर दिन्छ A23 मा। त्यस्तै रियलमी 9i को IPS LCD स्क्रिन पनि A23 को TFT स्क्रिनभन्दा बेटर छ। जे होस्, एमोलेड नभए पनि राम्रो क्वालिटीको LCD स्क्रिन दिएको छ रियलमीले यहाँ। प्लस मुभिज र सोजहरू इन्जोय गर्ने चाहिँ यहाँ स्टेरियो स्पिकर्स पनि छ, सो मल्टिमिडिया एक्सपिरियन्स चाहिँ तपाईँले बेटर भएको पाउनुहुन्छ रियलमी 9i बाट। अब क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ठिकै छ प्राइस हेरिकन, तर डिसअपोइन्टिङ कुरा चाहिँ रियलमीले यहाँ अल्ट्रा वाइड एङ्गल सेन्सर चाहिँ दिएको छैन। डिजाइन पनि मलाई रियलमी 9i को यो प्रिजम कलर चाहिँ निकै अट्र्याक्टिभ लागेको छ, त्यसैले 30,000 को प्राइस मुनि आकर्षक डिजाइन भएको फोन चाहिँ यदि तपाईँहरू खोजिरहनु भएको छ भने यो एउटा राम्रो अप्सन हुन सक्छ। अब रियलमी 9i को नराम्रो पक्ष भनेको चाहिँ यो फोन अझै पनि एन्ड्रोइड 11 मा नै छ र अपडेटहरू कहिले र कतिवटा आउँछ भनेर निश्चित छैन। त्यस्तै स्न्यापड्रागन 680 गेमिङको लागि पनि त्यति अप्टिमाइज चिपसेट चाहिँ होइन, सो डोन्ट एक्सपेक्ट ग्रेट गेमिङ एबिलिटी एटलिस्ट यो फोनबाट चाहिँ। सो यदि तपाईँ 30,000 मुनि गेमिङ फोन खोज्दै हुनुहुन्छ भने 9i भन्दा रियलमीकै Narzo 50 बेटर अप्सन हुन्छ। यसमा चाहिँ तपाईँले मिडियाटेकको Helio G96 चिपसेट पाउनुहुन्छ, जुन चाहिँ स्न्यापड्रागन 680 भन्दा बेटर अप्टिमाइज छ गेम्सहरूको लागि। प्लस यो फोनमा चाहिँ 120 हर्ट्जको रिफ्रेस रेट डिस्प्ले पनि छ र इनफ्याक्ट 30,000 मुनिको प्राइस रेन्जमा चाहिँ यो फिचर आउने यो एउटा मात्रै फोन हो।
यति भन्दै गर्दा यो फोनमा चाहिँ स्टिल आइपिएस एलसिडी स्क्रिन नै छ र यो लिस्टमा पछि आउने फोनहरूमा चाहिँ तपाईँले AMOLED प्यानल पाउनुहुन्छ जसको एलसिडी भन्दा बेटर क्वालिटी हुनेछ। क्यामेराको कुरा गर्दा चाहिँ यहाँ 50 मेगापिक्सलको मेन क्यामेरा छ जसले डे लाइटमा भने राम्रो फोटो खिच्छ, तर Realme 9i जस्तै यहाँ अल्ट्रा वाइड एङ्गल सेन्सर चाहिँ मिसिङ छ। ओके, मल्टिमिडियाको लागि एउटा सस्तो र भरपर्दो फोन तपाईँहरू खोज्दै हुनुहुन्छ भने चाहिँ म तपाईँलाई Redmi Note 11 सजेस्ट गर्छु। नेपाली बजारमा चाहिँ यसको स्टार्टिङ प्राइस 23,000 रुपियाँ रहेको छ 4GB ऱ्याम र 64GB स्टोरेज भेरिएन्टको लागि। यो प्राइसमा चाहिँ तपाईँले 90Hz को AMOLED स्क्रिन पाउनुहुन्छ यसमा विथ फुल HD+ रेजोल्युसन, जुन चाहिँ अरू ब्रान्ड्सहरूले दिइरहेको छैन यो सेम प्राइस रेन्जमा। त्यसै गरी प्राइस हेरिकन Note 11 को स्टेरियो स्पिकर्स पनि उत्तिकै राम्रो छ। यसको साउन्ड लाउड र ब्यालेन्स सुनिन्छ जसले गर्दाखेरि चाहिँ मुभिजहरू हेर्न अथवा गीतहरू सुन्न चाहिँ राम्रो एक्सपिरियन्स तपाईँहरूले पाउनुहुन्छ। त्यसै गरी यसको ब्याट्री ब्याकअप पनि मजाको छ। यहाँ चाहिँ तपाईँले 5000 mAh को ब्याट्री र 6nm प्रोसेस नोडमा रहेको स्न्यापड्रागन 680 चिपसेटको कम्बिनेसन पाउनुहुन्छ जसले तपाईँलाई सजिलै एक दिनको ब्याकअप दिन्छ, त्यो पनि हेभी युसेजमा। तर मैले अघि नै भने जस्तै स्न्यापड्रागन 680 चाहिँ गेमिङको लागि त्यस्तो राम्रो चिपसेट बने चाहिँ होइन। ओके, अब चाहिँ कुरा गरौँ टप 2 फोन्स अन्डर 30,000 रुपिज इन नेपाल र यी हुन् Realme को 9 4G र Xiaomi को Redmi Note 11S। स्पेक्सहरू झट्टै हेर्दाखेरि चाहिँ यी दुवै फोन्सहरू एकदमै नै सिमिलर छ, सो आई क्यानट डिसाइड विच वान इज बेटर भनेर। तर भ्याल्युको कुरा गर्ने हो भने डेफिनेटली Redmi Note 11S अलिकति बेटर देखिन्छ किनभने यो चाहिँ Realme 9 भन्दा 1500 रुपियाँ जस्तो सस्तो छ। अब Realme 9 को खुबी भनेको चाहिँ यसको लुक्स अलिकति प्रिमियम देखिन्छ Redmi Note 11S भन्दा, र यहाँ चाहिँ तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ। त्यसै गरी Realme 9 कम्स विथ Android 12 आउट अफ द बक्स भने Redmi Note 11S इज स्टिल रनिङ अन Android 11 र इभन कोर UI र युजर एक्सपिरियन्स चाहिँ Realme-कै बेटर भएको पाउनुहुन्छ एज कम्पेयर टु Xiaomi को MIUI, जसमा चाहिँ एक दुईवटा बग्सहरू सधैँ भइ नै राखेको हुन्छ। क्यामेराजको कुरा गर्नुपर्दा चाहिँ अगाडि लिस्ट गरिएको फोन्सहरूको क्यामेरा पर्फर्मेन्स खासै राम्रो छैन, तर यी दुवै फोन्सहरूमा चाहिँ तपाईँले 108 मेगापिक्सलको क्यामेरा भेटाउनुहुन्छ र प्राइस हेरिकन दुवै Realme 9i र Redmi Note 11S को पर्फर्मेन्स निकै राम्रो छ। तर क्यामेरा वाइज चाहिँ इफ आई ह्याड टु पिक वान आई वुड पिक द Realme 9 किनभने यसको HDR प्रोसेसिङ चाहिँ हल्का बेटर छ। Redmi Note 11S को प्रोजको कुरा गर्नुपर्दा मेन त यसको पर्फर्मेन्स नै हो। यसमा भएको MediaTek Helio G96 चिपसेटले गर्दा यसको गेमिङ पर्फर्मेन्स चाहिँ अलिकति बेटर छ Realme 9 भन्दा। प्लस Note 11S मा चाहिँ Xiaomi ले स्टेरियो स्पिकर्स पनि इन्क्लुड गरेको छ जुन चाहिँ Realme 9 मा तपाईँहरूले पाउनु हुँदैन। सो अडियो एस्पेक्टमा चाहिँ Note 11S इज स्लाइटली बेटर, तर अपार्ट फ्रम द्याट यो दुईवटा फोन्सहरू चाहिँ 30,000 मुनिको प्राइस रेन्जमा निकै राम्रो अफरिङ्सहरू हुन्। सो गाइज, यही नै थियो हाम्रो 30,000 मुनिको नेपालमा पाइने बेस्ट स्मार्टफोन्सहरू। तपाईँहरूको फेभरेट स्मार्टफोन चाहिँ कुन हो यो लिस्टबाट हामीलाई तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला, र त्यसको साथसाथै तपाईँलाई अरू कुनै जिज्ञासा छ भने पनि तल कमेन्ट्समा पोख्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।